स्वामीजी टेलिप्याथीको माध्यमबाट पनि विचार सम्प्रेषण गर्न सकिन्छ? कति यो त हजारौँ वर्षदेखि अब के हो भने थट तिमीले मोबाइलबाट जुन गर्छ के गर्छ मोबाइलबाट बोल्छ तिम्रो थटै न हो पहिला है त्यो मान्छे अमेरिकामा बसेको छ अब 50-30 वर्ष पहिला यो सम्भव थियो विश्वासै मान्छेलाई हुन्थेन कि यत्रो गजेट लिएर मैले एउटा नम्बर यसो डायल गरेँ भने अमेरिकामा बसेको मान्छेलाई मेरो फोटो पनि जान्छ र मसँग कुरा हुन्छ 30 वर्ष अगाडि पनि कसैलाई यसमा विश्वास 30 वर्षभित्रको इन्भेन्सन हो होइन विश्वास थिएन 30 इयरमा कस्तो मिराकल हो होइन विचार अब के हो भने एउटा मोबाइल चाहियो र इन्टरनेट चाहियो अब हामी डिपेन्डेन्ट छ इन्टरनेटमा डिपेन्डेन्ट छौँ अब नयाँ रिसर्च जुन भइराखेको छ अहिले 2017 को रिसर्च छ अमेरिकामै रिसर्च भएको छ उनीहरूले के भन्छ भने अब विचारलाई जस्तो टिभी चाहिन्थ्यो पहिला यहाँ बोल्यो अनि उता टिभीमा उहाँ चाहिँ यहाँ क्यामेरामा बोल्यो उता टिभीमा अमेरिकामा बसेको मान्छेले सुन्न सक्थ्यो त मिडियम चाहिन्थ्यो होइन क्यामेरा चाहिन्थ्यो टिभी चाहिन्थ्यो यो 2017 को रिसर्चमा बताउँछु अहिले साइन्टिफिक लेटेस्ट रिसर्च के भइरहेको छ भने विदाउट मिडियम पनि विचार जान सक्छ अब हामी कहाँ त यो क्लियरभान्स भनौँ या विचार सम्प्रेषण भनौँ यो त हजारौँ वर्षदेखि चलिराखेको धर्म यसलाई साइन्टिफिक ब्याकग्राउन्ड छैन साइन्टिफिकली प्रुभन छैन अहिले अब यो साइन्टिफिकली प्रुभ भइरहेछ कि जसरी मिडिया यो मोबाइल फोनबाट मैले कुरा गर्न सक्छु भने अलिकति अझ एडभान्स टेक्नोलोजी हामीले गऱ्यौँ भने यो मोबाइल फोनको पनि जरुरत पर्दैन म र तिमी सायद तिमी अमेरिकामा हो म यहाँ हूँ वी क्यान कम्युनिकेट इभन विदाउट मोबाइल फोन यो लेटेस्ट रिसर्च हो साइन्सको अब यसलाई रिसर्च भए पनि त्यसलाई चाहिँ त्यसलाई पपुलराइज भएर कमन म्यानको हातमा आउनलाई कहिलेकाहीँ 50 वर्ष लाग्छ होइन मोबाइल फोनको पनि रिसर्च त धेरै वर्ष कति वर्षपछि इलेक्ट्रोनिक्स आयो यो 50 वर्षपछि या यो शताब्दीको अन्तसम्म मलाई लाग्छ कि हामी यति विकसित भइसक्छौँ कि वी विल नट निड इन्टरनेट वी क्यान डाइरेक्टली कम्युनिकेट दुईजना मान्छे आज पनि सम्भव छ रुसमा यस्तो भइरहेको छ रसियनहरूले यसमा धेरै काम गरिरहेको छ कि जो प्लेनहरू जान्छन् अरू प्लानेटमा त्यो कहिलेकाहीँ कम्युनिकेसन ब्रेक भएपछि उनीहरूसँग कम्युनिकेसनै हुन सक्दैन अनि यो के हो यो इस्टर्न थट जुन हो विचार सम्प्रेषणको यो सम्भव छ कि छैन भनेर उनीहरूले केजिबीले रिसर्च गरेर यो फाइन्डिङ गर्यो कि मास्को र लेनिनग्राडको बिचमा एकजना लेनिनग्राडमा बस्यो एकजना मास्कोमा बस्यो गार्डनमा बसेर उसको दुईजनालाई ट्रेन गर्यो मेडिटेटिभली ट्रेन गर्यो उसको विचार उसले पढ्न सक्छ उसको विचार उसले पढ्न सक्छ भनेपछि जब हाम्रो जो हामी स्पेस क्राफ्टहरू पठाउँछौँ कहिलेकाहीँ त्यो कम्युनिकेसन बिग्रिन्छ र उसँग हाम्रो सम्बन्धै टुट्छ त्यो कसरी जोड्ने भनेर रुसमा यसमा धेरै काम भएको छ यो चाहिँ हामीले थर्ड प्रोजेक्सन गरेर विचार चाहिँ विदाउट मिडियमबाट पनि हामी गर्न सक्छौँ यसमा पश्चिमी जगतमा धेरै काम भइरहेको छ मलाई लाग्छ 50 वर्षभित्र यु विल निड जस्ट सम मेन्टल ट्रेनिङ मेडिटेसन कन्सन्ट्रेसन ट्युनिङ होइन त्यो मान्छेसँग मोबाइलमा पनि के ट्युन हुनु पऱ्यो नि ट्युन नभएको नम्बर तिमीलाई थाहा छैन भने त कहाँ गर्न सक्छ नम्बर त थाहा हुनु पऱ्यो उसको त्योसँग नम्बरसँग त्यो ट्युन हुनु पऱ्यो मलाई लाग्छ 50 वर्षभित्र हामी यस विचारमा पुग्छौँ किनभने यो मेटेरियल थट पनि मेटेरियल चिज हो नि यो चाहिँ थट भनेको सूक्ष्म होइन यो म्याटरै हो सूक्ष्म म्याटर हो होइन यसलाई जस्तै प्लेनलाई उडाएर पुऱ्याउन सकिन्छ विचारलाई उडाउन सकिन्छ अहिले मिडियमबाट गइरहेको छ 1 सेकेन्डमा अहिले न्युयोर्कमा हाम्रो आश्रमसँग म कुरा गर्न सक्छु 1 सेकेन्डमा होइन केही तारबाट जोडिएको छैन त कत्रो कमाल छ
50 वर्ष अगाडि कसैलाई भनेको भए विश्वास गर्थ्यो, पागल भन्थ्यो। यस्तो हुनसक्छ भने यो पागल कुरा नगर भन्थ्यो। आज मैले भनेको कुरा पनि पागल लाग्न सक्छ। आउने 50 वर्षभित्र यस्तो साइन्स डेभलप भइरहेको छ कि हामी चाहिँ यो मोबाइल फोनको आवश्यकता पर्दैन, इन्टरनेटको आवश्यकता पर्दैन। टु माइन्ड क्यान कम्युनिकेट विदाउट एनी मिडियम। अब अहिले के विचारको बारेमा हामीले सबैलाई काम लाग्ने कुरा, सबै श्रोताहरूलाई पनि काम लाग्ने कुरा के हो भने हामीले नर्मल मान्छेले जो ध्यान गर्दैन उनीहरूले 60,000 विचार चाहिँ पर डे गर्छ। जो ध्यान गर्छन् अलि मनलाई शान्त गर्छन् उनीहरूको कम हुँदै जान्छ। सामान्य व्यक्तिको कम भयो भने 12,000 हुन्छ। 12,000 भने पनि धेरै भयो नि, होइन? त्यति त हामीले जब ध्यानको गहिरो स्थितिमा जान्छौँ, त्यसलाई अमनी दशा भन्छौँ, त्यो बेला चाहिँ थट एकदम कम हुन्छ, विचार शून्यता पनि हुन्छ। जुन बेला हामी विचार शून्य हुन्छौँ त्यो द्याट टाइम वी बिकम भेरी पावरफुल। किन विचारले नै हाम्रो शक्तिहरू सबैलाई, प्राण शक्तिलाई अनेक दिशामा बगाइरहेछ। जसले धेरै सोच्छ त्यसले केही काम गर्न सक्दैन। जसको मन धेरै चल्छ नि, मन खेलाउने भन्छ नि, 24 घन्टा मन खेलाएर के मान्छेले के गर्न सक्दैन? किन विचार सबै दिशामा दौडिरहेको छ विचार, होइन? जब उसले एक दिशामा सोच्न थाल्छ अनि इन्भेन्सनहरू हुन्छ, होइन? साइन्टिफिक इन्भेन्सनहरू पनि किन भएको छ भने त्यसको विचारको कन्सन्ट्रेटेड पावरले भएको छ। अहिले नयाँ जुन खोज भएको छ, 3-4 जना डक्टर यस विषयमा धेरै काम गरिराख्नु भएको छ। दे आर भेरी क्वालिफाइड डक्टर, होइन? एउटा हुनुहुन्छ डिन अर्निस, होइन? त्यो अमेरिकाको प्रेसिडेन्टको पनि कार्डियोलोजिस्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ कार्डियक सर्जन पनि हो। धेरै अपरेसनहरू, कार्डियक अपरेसन गरेर उहाँले के देख्नुभयो भने हार्टको अपरेसन गर्नु भनेको एक प्रकारको क्राइम हो। हार्ट जस्तो चिज यस्तो कोमल चिज हो, होइन? यस्तो सेन्सिटिभ चिज हो, त्यसलाई काटकुट गर्नु भनेको यो धेरै हिंसा हो भनेर हजारौँ अपरेसन गरेर, हजारौँ होइन, 10,000 अपरेसन उहाँले गर्नुभयो हार्टको। र के देख्नुभयो भने अपरेसन गरेका मान्छेको पनि 3-4 वर्षपछि उनीहरूको फेरि क्लटिङ सुरु भइहाल्छ हार्टमा, होइन? फेरि त्यसको जुन भेनहरू छ त्यसमा क्लटिङ हुन्छ र कहिलेकाहीँ फेरि अपरेसन गर्नुपर्छ, सेकेन्ड अपरेसन गर्नुपर्छ। र अपरेसन गर्दाखेरि त मान्छेलाई हामी खुसी गरेर पठाइदिन्छौँ। अलिकति हार्टमा प्रब्लम थियो, अपरेसन गरिदिए, अलिकति मान्छे सास लिन सक्यो, हिँड्न सक्यो। तर 3 वर्षपछि उसको लाइफ हेर कस्तो हुन्छ, होइन? अधिकांश व्यक्तिको लाइफमा कम्प्लिकेसन, अरू रोगहरू आउँछन्, मिजरेबल हुन्छ र धेरै जसोको त फेरि क्लटिङ हुन्छ, फेरि अपरेसन गर्नुपर्छ। त्यो देखेर डिन अर्निसले चाहिँ वर्ल्डमा फर्स्ट कार्डियोलोजिस्ट हो जसले भन्यो कि यो क्राइम हो, यो गर्नु हुँदैन। लाइफस्टाइल म्यानेजमेन्टबाट हामी हार्टको क्लटिङलाई ठिक गर्न सक्छौँ। 100% जम्या छ हार्टमा, भेनहरूमा पनि, त्यसलाई हामी ठिक गर्न सक्छौँ। डक्टरले भने, योगीले त हामीले त भनिरहेको, हाम्रो कुरा कसले मान्ने? डक्टर, अमेरिकाको प्रेसिडेन्टको डक्टर, होइन? डिन अर्निस, वर्ल्डको बेस्ट कार्डियोलोजिस्ट। उहाँले एउटा किताब लेख्नुभयो, रिभर्सल अफ हार्ट डिजिज, वर्ल्ड फेमस बेस्ट सेलर किताब हो, होइन? त्यसमा के भन्नुभयो भने अपरेसन गर्नु पर्दैन, खानपानबाट, जो हामीले भन्छौँ, होइन? डिन अर्निससँग मैले भेटेको छु। अमेरिकन हुनुहुन्छ, अमेरिकामा जन्मेको क्वालिफाइड डक्टर हुनुहुन्छ। भेट्दाखेरि लाग्छ कुनै ऋषिसँग भेटेको छ, होइन? एउटा दलाई लामासँग भेट्दाखेरि जुन आनन्द मलाई आएको थियो त्यस्तै आनन्द आउँछ। हिज ऋषि नि। मैले तपन म चलाउँछु, तपनको बारेमा बताउँदा यु आर डुइङ द बेस्ट सर्भिस फर द ह्युम्यानिटी भन्नुभयो। योभन्दा राम्रो के गर्न सकिन्छ? मलाई मौका मिल्यो भने तपन हेर्न आउँछु भन्नुभयो कि त्यतिसम्म भन्नुभयो, होइन? त्यो एउटा साधुसँग भेटे जस्तो। चिया खानुहुन्न उहाँ, अमेरिकन डक्टर भएर हि डज नट ड्रिङ्क टी, जो कि पहिला पुरा अमेरिकन लाइफस्टाइलमा हुनुहुन्थ्यो। सच्चिदानन्द सरस्वती एउटा गुरु इन्डियाबाट जानुभयो, उहाँबाट प्रभावित भएर उहाँले योगा र मेडिटेसन सिक्नुभयो र जान्नुभयो र उहाँले भन्नुभयो यो हार्टको अपरेसन गर्नु क्राइम गर्नु हो।
यस्तो कोमल चिज हो हार्ट होइन, त्यसलाई चिरफार प्रकृतिले बनाएको, नेचरमा कसैले गर्नु पर्दैन होइन। मनुष्यलाई मात्रै किन गर्नु पर्यो भने मान्छेको खानपिन प्राकृतिक छैन। कसैको हार्ट क्लट हुँदैन, 84 लाख योनि छन् होइन, कसैलाई ओपन हार्ट सर्जरी गर्नु पर्दैन, मनुष्यलाई मात्रै किन गर्नुपर्छ। र मनुष्यमा पनि जति सहरमा बस्ने विकसित मनुष्य त्यसलाई बढी गर्नुपर्छ, गाउँमा बस्ने मान्छेलाई कम गर्नुपर्छ, आदिवासीलाई गर्नै पर्दैन, किनभने खानपान हाम्रो। अनि उहाँले चाहिँ एउटा वर्ल्ड फेमस किताब भयो, उहाँले के भन्नुभयो भने रिभर्सल अफ हार्ट डिजिज, खानपानबाट, योगाबाट, मेडिटेसनबाट हार्टमा भएको ब्लकेज पनि खोल्न सकिन्छ, रिभर्स गर्न सकिन्छ होइन। वर्ल्ड फेमस भयो किताब। अहिले धेरै डाक्टरहरूले उहाँको विरोध पनि गर्छन्, किनभने मेडिकल प्रोफेसन हेज बिकम ए कमर्सियल प्रोफेसन। प्राइभेट हस्पिटल चलाउनु धेरै प्रफिटेबल बिजनेस हो, त्यहाँ उहाँको विरोध पनि गर्छन्। तर उहाँले चाहिँ आफ्नो हजारौँ उहाँका डाक्टरहरू नि उहाँका शिष्य छन्। इन्डियामा उहाँका मान्य डाक्टरहरू धेरै भए जसले यो चलाइराखेको छ। यो डाक्टर मोदी हुनुहुन्छ, अरू 3-4जना डाक्टर हुनुहुन्छ। यहाँ डाक्टर मृगेन्द्रजी पनि उहाँलाई फलो गर्नुहुन्छ। उहाँले अर्को किताब लेख्नुभयो त्यस्तै, लभ एन्ड सर्भाइभल। उहाँले के लेख्नु भएको छ भने लभ र एफेक्सन जतिको पावरफुल मेडिसिन यो संसारमा कोही पनि बनाएको छैन अहिलेसम्म। न ड्रग्स कुनैले गर्न सक्छ, न फास्टिङले गराउन सकिन्छ, न चाहिँ हामी अपरेसनबाट गर्न सक्छौँ। जो हिलिङ लभ र कम्प्यासनले गर्न सकिन्छ, इमोसनल ले गर्न सकिन्छ, त्यो चाहिँ कुनै मेडिकल औषधिले यो संसारको सबभन्दा पावरफुल मेडिसिन चाहिँ लभ हो भन्नुभयो। र डक्टरले भनिरहेको छ, जोगीले होइन, वर्ल्ड फेमस डक्टर अहिले जीवितै हुनुहुन्छ होइन। त्यसै डाक्टर हेगडे हुनुभयो अहिले। हि इज अल्सो ह्याभ अल द क्वालिफिकेसन। 50औं युनिभर्सिटीमा त उहाँ भिजिटिङ प्रोफेसर हुनुहुन्छ मेडिकल कलेजमा। उहाँको अन्डरमा धेरै व्यक्तिले मेडिसिनमा पिएचडी गरेका छ। इज अ रिनाउन्ड डक्टर होइन। आज उनीहरूले के, अहिले इन्डियाले उहाँलाई वो पनि दियो, पद्म विभूषण पनि दियो होइन। हि इज एगेन्स्ट मेडिसिन सर्जरी होइन। एगेन्स्ट मतलब इमर्जेन्सीमा त खानुपर्छ, तर मेडिसिनमा डिपेन्ड हुनु ठिक छैन। यो चाहिँ लाइफ स्टाइल म्यानेजमेन्टबाट जो योग र ध्यानको कुरा गर्छौँ हामीले, आज उहाँले त्यही भन्नु, जडीबुटीको कुरा गर्नुहुन्छ होइन। मसला बेसार खाऊ भन्नुहुन्छ होइन, बिहान उठेर पानी खाऊ भन्नुहुन्छ, जो हामी कहाँ योगीहरूको पुरानो थियो। डाक्टर हेगडे हुनुभयो होइन, डाक्टर डिन अर्निस्ट हुनुभयो। यस्ता धेरै डक्टरहरू अहिले विश्वमा भइरहेका छन्। पश्चिममा त मारिदिन्छ यिनीहरूलाई होइन। किनभने फार्मास्युटिकल इन्डस्ट्री इज द लार्जेस्ट हो, सेकेन्ड लार्जेस्ट इन्डस्ट्री होइन। अर्बौँ रुपियाँ त्यसबाट कमाइन्छ। यति एउटा टेब्लेट जसको केमिकल भ्यालु ₹1 पनि हुँदैन, त्यो मेडिसिनको दाम त्यहाँ $100 छ अमेरिकामा होइन। $150 को अहिले कोरोनाको केही औषधिहरू निस्किया छ होइन, $300 को एउटा टेब्लेट छ होइन। किन त्यो इट इज ए भेरी कमर्सियल व्यापार हो होइन। त्यस कारणले यस्तो डक्टरहरूले मारिदिन्छ त्यहाँ। किन उसको त उनीहरूले चन्दा दिन्छ, फेरि सबभन्दा डोनेसन पोलिटिसियनलाई जो दिन्छ त्यो कसले दिन्छ? रक्सी बनाउनेवालाले, चुरुट बनाउनेवालाले र चाहिँ औषधि बनाउनेवालाले सबभन्दा डोनेसन बढिदिन्छ, किन उनीहरूसँग पैसा छ होइन। त्यस कारण पोलिटिसियनले यिनीहरूको विरुद्धमा कुनै कानुन बनाउन सक्दैन होइन। त्यो फार्मास्युटिकल इन्डस्ट्री माफियाहरूको हातमा एक प्रकारले गइसकेका छ। त्यो यस्ता डाक्टरहरू मारिन्छन्, धेरै मारेका छन् अमेरिकामा, धेरै डाक्टर मारेका छन्। तर डिन अर्निस्ट चाहिँ बडो बुद्धिमान व्यक्ति हुनुहुन्छ। उहाँले हजारौँ डक्टर ट्रेन गर्नुभएको छ। उहाँको एउटा स्कुलै भइसक्यो। हजारौँ डक्टरले डिन अर्निस्टलाई फलो गरिरहेका छ होइन, कि बिना औषधिको रोग निको पार्न सकिन्छ। औषधि खाएपछि जीवन शक्ति, इमर्जेन्सीमा नखानु होइन भन्ने मैले भन्न, म डक्टर होइन, कसैले औषधि छोड्नु, मेरो कुरा सुनेर कसैले औषधि नछोडौँ होइन। तर इमर्जेन्सीमा त औषधि खानुपर्छ कहिलेकाहीँ है। तर औषधिमाथि डिपेन्ड हुनु ठिक छैन। लाइफ स्टाइल म्यानेजमेन्टबाट हामीले आफूलाई निको पार्न सक्छौँ, थटबाट निको पार्न सक्छौँ। र थटको पावर जुन छ, अहिले जो मैले तिमीलाई बताएँ कि 12,000 देखि 60,000 थट जुन मान्छेले
एक दिनमा सोच्छ एभरेज मान्छेमा त्यसमा 80% थट नेगेटिभ हुन्छ 80% होइन 20% थट मात्रै न्युट्रल हुन्छ पोजिटिभ थट त धेरै कम हुन्छ न्युट्रल 80% इज नेगेटिभ होइन 20%मा मेजर इज नर्मल 1% होला पोजिटिभ र अर्को थटको बारेमा अर्को जुन डरलाग्दो कुरा के छ भने हामीले 95% थट चाहिँ रिपिट गर्छौँ एभ्रिडे त्यही सोध्छौँ नयाँ कुरा सोच्दैनौँ 5% मात्रै नयाँ कुरा सोध्छौँ होइन जो हिजो सोचेको थियो आज पनि त्यही सोध्छौँ भोलि पनि त्यही सोध्छौँ 25 वर्षदेखि त्यही सोच 95% थट्स आर रिपिटेटिभ भने तिमीले 80% नेगेटिभ थट कसैले गरेको छ भने त्यसको 95% उसले हरेक दिन करिब करिब 75% थट चाहिँ नेगेटिभ थट त्यही नेगेटिभ थट नयाँ होइन सेम कसैले मारिदिउँ कसैको पैसा लुटिदिउँ कसैलाई हानि पुऱ्याउँ नेगेटिभ थट जुन छ त्यो 75,000 नेगेटिभ थट बी रिपिट एभ्री डे 5,000 न्यू त्यो पनि नेगेटिभ 80% थट नर्मल मान्छेको चाहिँ नेगेटिभ हुन्छ 20% न्युट्रल हुन्छ 1% पोजिटिभ हुन्छ 1% त्यस कारण यो दुनियाँमा यत्रो जुन अत्याचार देखिरहेको छ यत्रो लुटपाट जो देखिरहेको छ दुनियाँमा यति रिसोर्सेस छ एभ्रिबडी कुड बी ह्याप्पी इन दिस वर्ल्ड त यो संसारमा जति सम्पत्ति छ त्यसको 97% 30% मान्छेले भोग गर्छ 97% 3%मा 70% मान्छे बच्छ यही कारणले यत्रो बुझ न कत्रो अन्याय छ 70% मान्छेलाई रिसोर्सेसको 3% छ 30% जो प्रिभिलेज छ जो युरोपमा बस्छन् अमेरिकामा बस्छन् धनी इन्डियामा पनि नेपालमा जो धनी छन् त्यो 30%ले चाहिँ 97% रिसोर्स भोग गर्ने हामीहरू जस्तो मान्छेले 3% रिसोर्सेसमा 5 अरब मान्छे बस्छ र 2 अरब मान्छे चाहिँ 5.5 अरब हामी 3%मा छौँ र 2 अरब मान्छे चाहिँ 97% रिसोर्स कि यो किन यस्तो पागल दुनियाँ बनाएको छ बिकज अफ 80% थट्स आर नेगेटिभ होइन र अब अर्को के बनाएको छ भने जो हामीले वरि गर्छौँ चिन्ता गर्छौँ होइन यो होला होला भोलि खान पाइएला कि नपाइएला भोलि बिरामी हुन्छ कि अब एउटा अर्को रिसर्च ल्याएको के भन्छ 97% of our worries are false, they never materialize. पूरा थटको विज्ञान 3% मात्रै वरिड भ्यालिड छ 97% जो हामीले वरि गर्छौँ भोलि यो होला भोलि हामी खान पाउला कि बिरामी होला एक्सिडेन्ट होला यस्तो होला 97% वरिज आर बेसलेस दे नेभर ह्यापन्स ओन्ली 3% वरिज तिम्रो मेटेलाइज हुन्छ होइन त्यस कारणले कति विचार हामीले व्यर्थ गर्छौँ यसको विज्ञान हेर होइन 60,000 काम त गर्छ होला नि त्यो विचारले पनि काम त गर्छ तर जो हामीले फियर गर्छौँ नि भोलि खान पाइएला कि नपाइएला भोलि बत्ती आउला कि नआउला यो यसमा 97% वरिज आर फल्स त्यो हुनेवाला छैन गलत हुन्छ त्यो हामीले सोचेर पनि कहिलेकाहीँ गलत हुन्छ धेरै सोच्यो भने रिपिटेटिभली सोचिराख्यो भने गलत एक्सिडेन्ट होला कि भने सोच्यो भने एक्सिडेन्ट भइहाल्छ किन थट मेटलाइज गर्छ त्यस कारणले म अन्तमा आजको बैठकको अन्तमा के भन्न चाहन्छु भने विचार बहुत शक्तिशाली शक्ति हो विचारलाई पैसा खर्च जसै गर्दाखेरि हामीले गनेर खर्च गर्छौँ गलत ठाउँमा खर्च गर्दैनौँ विचारलाई पनि गनेर गरौँ सही रङले गरौँ विचारले त्यसै नफालौँ होइन 60,000 विचार जो मनमा दौडिरहेका छ कमसेकम 80 अब त 80% विचार नेगेटिभ हुन्छ हामी जोगी छौँ ध्यानी छौँ यसलाई घटाउँ 80बाट तर कहिलेकाहीँ त हामीले म सोच्दिनँ मेरो दिमागमा नआओस् भन्दा पनि त्यो कुरा रिपिट भइरहेको आउँछ नि अरूको त्यस कारणले तपन आऊ भन्छु मान्छेलाई यहाँ राम्रो पोजिटिभ विचार छ त्यो बजारमा जाऊ र यहाँ आऊ हेर विचारको तरङ्गमा कति फरक पर्छ तिमी ठमेलमा घुमेर हेर र तपनमा घुमेर हेर तिम्रो विचारमा कति फरक पर्छ
किन त्यहाँ विचार तरङ्गै त्यस्तो छ नि होइन। बजारभरि टिभी हेर, कुनै भाइलेन्ट मुभी हेर, कुनै सेक्सुअल मुभी हेर, त्यो विचार कस्तो भइदिन्छ होइन। बजारभरिमा संसारभरिमा 80% विचार त नेगेटिभै चलिरहेको छ नि। त्यस कारणले यस्तो हामी कहाँ दर्शन गर्ने चलन थियो गुरुको। गुरु हामी कहाँ क्रिस्चियनहरू कहाँ यो चलन आयो कि अहिले हामी कहाँ पनि नकल गर्न थाल्यो कि चर्चमा गएपछि पाद्रीले चाहिँ प्रवचन दिन्छ, त्यसलाई सर्भिस भन्छ नि, सन्डेको दिनमा पाद्रीले प्रवचन। हिन्दू आश्रममा यो प्रवचन चलन थिएन। हिन्दू आश्रममा के थियो भने गुरुको जाने, खुट्टा ठोक्ने, दर्शन गर्ने, चुपचाप बस्ने, के चलाउनु छ भने चलाउने, उसले केही प्रसाद दिन्छ भने खाने, उठेर आउने। प्रवचन सवचन हुन्थेन। प्रेजेन्स वाज एनफ। विचार तरङ्ग त्यहाँ त्यस्तो छ कि त्यसैबाट तिमीलाई फाइदा हुन्छ होइन। बोली शब्दबाट त के दिन्छ होइन। त्यसलाई गुरुहरूका ओशोले पनि सुरुमा प्रवचन दिनुभयो, 81 मा भन्नुभयो अब मैले बोल्न जति बोलिसकेँ, अब म बोल्दिनँ, मौनमा जानुभयो र 4 वर्ष जति उहाँ मौन बस्नुभयो। सबभन्दा बढी फाइदा हामीले त्यो बेला उठायौँ। त्यसलाई उहाँले ध्यानको नाम दिनुभएको थियो साइलेन्ट सत्सङ्ग, द सिटिङ विथ द मास्टर इन साइलेन्स फर 1 आवर। 1 घन्टा गुरुसँग चुपचाप बस्ने। त्यसको कुनै प्रवचनले त्यो गर्न सक्दैन होइन। 1 घन्टा गुरुसँग भगवान् त्यही चाहनुहुन्थ्यो त। अमेरिकामा शिलाले धेरै उत्पात गरेपछि उहाँलाई बोल्नु पर्यो, नत्र उहाँ बोल्न चाहनुहुन्थेन। 81 मा म सधैँको लागि म मौन गएँ भन्नुहुन्थ्यो। अब तिमीहरू मसँग 1 घन्टा मौनमा बस्नु, द्याट विल बी द मोस्ट पावरफुल लेक्चर। तिमीहरूलाई यसै दिनको लागि मैले तयार गरिराखेका थिएँ होइन। हामी विदेशीहरू आश्चर्य गरेर दर्शन बनायो क्या, गुरु कहाँ जाने, ढोक्ने, एकछिन बस्ने, उठेर आउने, यसबाट के तिमीलाई फाइदा। गुरुले के बोल्यो, बोल्नै पर्दैन। यो बोल्ने त क्रिस्चियनहरूको चलन हो, गएर चाहिँ सर्मन दिने, भाषण दिने होइन, यो पोलिटिकल लेक्चर दिने। हिन्दूहरू कहाँ त्यो प्रवचन सवचन हुन्थेन होइन। मन्दिरमा जाऊ, घुम, जति बेर बस्छ। हामी कहाँ किन थियो मन्दिरमा परिक्रमा गर्न। अहिले पनि तिमी जाऊ बौद्धमा भिक्षुहरूले परिक्रमा गरिरहेको छ। हामी पशुपतिनाथमा घुम्छौँ नि, यहाँ पनि हामी समाधिमा घुम्छौँ नि। के हो परिक्रमा मतलब? त्यो एनर्जी फिल्डमा अब तिमी एकै चुप राखेर धेरै बेर बस्न सक्दैन। मान्छे चञ्चल छ। अनि नियम के बनाइदियो भने त्यसको 7 चक्कर लगाऊ। 7 चक्कर लगाउने कमसेकम 15 मिनट त तिमी त्यहाँ बस्छ। बौद्धमा त 7 चक्कर लगाउनलाई त 2 घन्टा लाग्छ होइन। 2 घन्टा त तिमी त्यो एनर्जी फिल्डमा बस्यो, त्यसैबाट काम भयो। न कसैले प्रवचन दिनुपर्छ, न कसैले केही बोल्नुपर्छ, त्यो एनर्जीले नै काम गर्छ एनर्जी फिल्डमा। त जहाँ यस्तो ठाउँमा किन मान्छेलाई हामी बोलाउँछौँ भने यहाँ हामीले केही प्रवचन दिनु पर्दैन। आउनु नै हिलिङ हो। आउन साथै रोग निको हुन्छ, मानसिक रोग। कसैले के गर्नु, यहाँ सुसाइड गर्ने मान्छेहरू धेरै आएर बसेका छन्, जसले एक्लै छोडेपछि सुसाइडको एटेम्प्ट गर्थ्यो। त्यो मान्छेहरूलाई 2-3 महिना यहाँ राखेरै सधैँको लागि निको हो। न हामीले कुनै औषधि दिए, न कसले थेरापी गराए, न कुनै प्रवचन दिए। हामीलाई त के ज्ञानै छैन। हामीले ध्यान गरेर एउटा पवित्र वातावरण बनाएका छौँ, पोजिटिभ वातावरण। अब हामी जति पवित्र हुन्छौँ, हामीहरू जति आश्रम बसिरहेका छौँ, हामीलाई जति हामी पवित्र हुन्छौँ, जति निस्वार्थ छौँ, जति अरूमाथि करुणाको भाव ल्याउँछौँ, जति प्रेमको भाव ल्याउँछौँ, त्यतिकै यो तपोवन शक्तिशाली बन्दै जान्छ। यहाँ माथिबाट छिर्न साथ मान्छेको हिलिङ सुरु हुन्छ होइन। शारीरिक रोग पनि दूर हुन्छ, मानसिक रोग त दूर हुन्छ होइन। यो विचारको शक्ति हो। त्यसकारण हामी तीर्थ जान्छौँ। र तीर्थहरू पनि हिन्दूहरूले बडो बुद्धिमान बनाए। यस्तो ठाउँमा बनाए जहाँ धेरै मान्छे पुग्न नसकोस्। किन धेरै मान्छे टुरिस्ट गएपछि त्यो ठाउँको एनर्जी बिग्रिन्छ। आज पनि बुझ न, गोसाइँकुण्ड जान आज पनि गाह्रो छ नि, मुक्तिनाथ जान आज पनि गाह्रो छ। त्यो बेला कस्तो गाह्रो होला, आजभन्दा 100 वर्ष अगाडि कति गाह्रो होला। केदारनाथ जान आज पनि गाह्रो छ। हिन्दूहरूले तीर्थ यस्तो ठाउँमा बनाए जहाँ प्यासा मात्रै पुग्न सकोस्, टुरिस्ट नजाओस् कि। अब आज त प्लेन चल्यो, गाडी चल्यो, मान्छे सेल्फी खायो, सेल्फी खिचेर चिया खायो, फर्केर आयो होइन। अब त्यो सिद्धियो त्यसको। तर पहिला त केदारनाथ हाम्रो हजुरबुवा जाँदाखेरि 2 महिना लागेको थियो उहाँलाई। केदारनाथ 4 धाम गर्नलाई 2 महिना लाग्थ्यो। हिँडेर आउँदाखेरि खुट्टा यत्रो फुलेको थियो। त्यो
श्राद्ध गरेर मान्छे जान्थे, किनभने धेरै जाति बाटैमा मर्थे, फर्केर आउँछ कि आउँदैन भने आफ्नो श्राद्ध गरेर जाने चलन थियो होइन। चारधाम जानलाई 2 महिना लाग्थ्यो। तिनीहरू चाहिँ ट्रान्सफर्म भएर आउँथे। 2 महिना त्यो बद्रीनाथ, केदारनाथ, जमुनोत्री, गङ्गोत्री, ऋषिकेश, हरिद्वार 2 महिना त्यो एरियामा जब पैदल हिँड्छ मान्छे, भने त्यो एनर्जी फिल्डमा र धेरै प्यास चाहियो त्यसको लागि। सो दे युज टु गेट ट्रान्सफर्म, तिनीहरूको रूपान्तरणै हुन्थ्यो। अब अहिले त बिस्तारै किन हराउँदै गयो भने बाटो बन्यो, मान्छे गाडीमा जान्छन्, क्यामेरा लिएर जान्छन् र सेल्फी खिच्छन् होटलमा। पहिला मान्छे आफै खाना पकाउँथ्यो, गङ्गाजलले भात पकाउँथे, रोटी पकाउँथे, आफै पकाउँथे, आफै खान्थे, भाडी बोक्थे, आफै हिँड्थे। त्यसको मर्महरू अलिक मलिन हुँदै गएको छ। पनि आज पनि मुक्तिनाथमा त्यही एनर्जी छ होइन। जो भावपूर्ण व्यक्ति जान्छ त्यसले फाइदा उठाउन सक्छ। तपनलाई पनि हामीले त्यस्तै मुक्तिनाथ धाम बनाउनुपर्छ। यहाँ हामी शुद्ध विचार राखौँ, गलत मान्छेलाई इन्भाइट नगरौँ, गलत मान्छेको यहाँ आवश्यकता छैन, धेरै भिडभाडको पनि आवश्यकता छैन। थोरै मान्छे आओस्, पोजिटिभ मान्छे आओस्, त्यसले यसको लाभ उठाओस् होइन। तब यो जीवन्त तीर्थ रहन्छ हजारौँ वर्षसम्म। हजुरलाई पनि लाखौँ करोडौँ कति धन्यवाद छ। जुन हजुरले विचार गर्नुभएको थियो त्यो विचारको कारण आज यस्तो तपोवन बनेको छ। हामी हलमा बसेर यस्तो राम्रो भ्यू हेरेर हामी कुराकानी गरिरहनु पाएको छौँ। हजुरलाई कति धेरै धन्यवाद शब्दमा भन्न सक्दिनँ हामी सबैको तर्फबाट। र आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद सायद। आजको सत्सङ्गको निर्धारित समय सकिसक्न लागेको छ। हजुरहरूले माया गरेर हामीलाई थुप्रै प्रश्नहरू पठाउनु भएको छ। हजुरहरूको प्रश्न हामी आगामी एपिसोडमा लिने कोसिस गर्नेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि हामी आउने नै छौँ। नमस्कार।